नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काभेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। बढ्दै गएको शहरीकरण डरलाग्दो अवस्थामा काठमाडौँको खाली जग्गा भूमाफियाहरूको कब्जामा रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको दाबी। नेपाली कांग्रेसले एमसीसी सम्झौताको सम्बन्धमा जनतामा रहेको भ्रमलाई चिरेको प्रवक्ता महतको भनाई। एमसीसी विकास निर्माणको परियोजना रहेको स्पष्टोक्ति। 5 दलीय गठबन्धनले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सार्ने प्रपञ्च गरिरहेको ओलीको आरोप। निर्वाचन समयमै गर्नुपर्नेमा जोड। भारतको आन्ध्र प्रदेश स्थित श्रीकाकुलमा कोकाण एक्सप्रेसको रेलले खिचेर 6 जनाको मृत्यु, घाइतेहरूको उपचार गरिँदै। एएफसी फुटसल एसियन कप छनौट अन्तर्गत अफगानिस्तान विजयी, नेपाल 8-1 गोल अन्तरले पराजित। अब पूरा समाचार। शहरी विकास मन्त्रालयले मंगलबार राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठी आयोजना गरेको छ। अर्थतन्त्रको विकासका लागि ग्रामीण र शहरी क्षेत्रको बीचको विकासलाई दिगो बनाउनु पर्ने र अव्यवस्थित शहरलाई व्यवस्थित बनाउनु पर्नेमा जोड दिइएको छ। नेपालमा बसाइसराई र शहरीकरण डरलाग्दो रूपमा बढिरहेको चर्चा हुन थालेको छ। मंगलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बसाइसराई एक किसिमले अवसर भए पनि त्यसलाई सदुपयोग गर्न नसकिएको चर्चा गरियो। यसलाई रोक्न पहल भइरहेको सम्बन्धित मन्त्रालयको भनाइ छ। सार्वजनिक क्षेत्रको अतिक्रमणलाई कसरी रोक्ने, यो हाम्रो लागि असाध्यै चुनौतीको कुरा छ। सार्वजनिक अतिक्रमण गरेर कहीँ आज 200 जना मान्छे डिजास्टर भयो भने हामीले इभ्याकुएट गर्ने, खाली ठाउँमा लाने ठाउँ छैन काठमाडौँ। यो अवस्थाबाट हामी गुज्रिँदैछौँ। पछिल्लो समय बिस्तारै मानिसहरूको सहरमा बस्ने तीव्र आकांक्षाका कारण बस्तीहरू रित्तिँदै गएको छ। यसै कारण अहिले भएको विकास पनि एकाङ्की हुन सक्ने अवस्था सृजना भएको प्रति सचेत गराइएको छ। हाम्रो समाज बिस्तारै अनेकौं सपनाले गर्दाखेरि गाउँ र बस्तीहरू रित्तिँदै गएको अवस्था छ र गाउँ र बस्ती एकतर्फ रित्तिँदै गएको छ भनेदेखि अर्कोतर्फ सहरमा बस्ने जुन हाम्रो अभिलाषा छ, आकाङ्क्षाहरू छ, ती आकाङ्क्षाले सहरलाई अव्यवस्थित र अनियन्त्रित बनाउँदै गएको छ। यतातर्फ हामीले ध्यान दिन सकेनौँ भनेदेखि हाम्रो विकास एकाङ्की हुन सक्दछ। 21औं शताब्दीको विश्व भूमण्डलीकरणका कारण विकास मोडेलमा परेको नकारात्मक र सकारात्मक प्रभावलाई गम्भीरताका साथ अध्ययन गरेर मौलिक किसिमको तरिकाबाट देशको विकास गर्न आवश्यक रहेको तर्क पनि गरिएको छ। अहिलेको 21औं शताब्दीको विश्व ग्लोबलाइज्ड पनि छ, डिजिटलाइज्ड पनि छ। डिजिटलाइजेसन र ग्लोबलाइजेसनको प्रभावले हाम्रो विकास मोडेलमा के प्रभाव पार्छ, त्यसले नकारात्मक त्यसका प्रभावहरू के छन्, सकारात्मक र रचनात्मक प्रभावहरू के छन् भन्ने कुरामा हामीले गहिरो लेखाजोखा गरेर हामीले आफ्नै विकासको मौलिक मोडेलको विकास गर्न जरुरी छ। बढ्दो शहरीकरणलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने बारेमा गम्भीर भएर सोच्ने बेला आएको छ। अब गाउँ र सहर व्यवस्थित बनाउने नीति निर्माण गर्दा दीर्घकालीन रूपमा समस्या ननिम्त्याउने ढङ्गको ऐन तर्जुमा गर्नुपर्नेमा जोड दिइएको छ। हाम्रो जति सहरहरू छन् ती सहरहरू व्यवस्थित हुन सकिरहेका छैनन्। व्यवस्थित ढङ्गले हामीले विकास गर्न सकिरहेका छैनौँ। शहरीकरणकै सुरुवात कसरी भयो भन्ने हो भने त संसारमा झन्डै 4000देखि 3000 वर्षको बिसीदेखि मेसोपोटेमियाको सभ्यतादेखि सुरु भएको कुरा विशेषज्ञहरू भन्ने गर्छन्।
नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा जनाएका प्रतिबद्धताहरूलाई पूरा गर्न नयाँ सहरी नीति, एकीकृत सहरी विकासका लागि सहरी विकास ऐन र मापदण्डहरूको तर्जुमा गर्नुपर्ने अवस्था आएको छ। अव्यवस्थित सहरीकरणका समस्यालाई समाधान गरेर समाजलाई गरिबीबाट माथि उठाउने, गाउँलाई सफा, सुन्दर र स्वच्छ बनाउने र सहरलाई पर्यटकको आकर्षण केन्द्र बनाउने कुरामा जोड दिनुपर्ने देखिएको छ। क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको खाली जग्गा भूमाफियाहरूको कब्जामा रहेको बताउनु भएको छ। मंगलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँका खाली ठाउँमा भूमाफियाले आफ्नो नाममा लिने काम भइरहेको भन्दै यसमा सचेत भएर काम गर्नुपर्ने बताउनुभयो। यसलाई नियन्त्रण गर्न नसके भविष्यमा काठमाडौँमा खाली ठाउँ नहुने पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले काठमाडौँमा फोहोरको समस्या जटिल बन्दै गएको भन्दै फोहोरबाट विद्युत र ग्यास निकालेर व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँले फोहोर व्यवस्थापन हुन नसक्दा सरकार नै लाजमर्दो भइरहेको बताउनुभयो। अहिले काठमाडौँमा जुन किसिमको फोहोर व्यवस्थापन भएको छैन, ठाउँ फोहोर थुप्रिएको छ। यस सम्बन्धमा म अहिले मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यसमा चाहिँ यो फोहोर व्यवस्थापन गर्नु जरुरी छ। त्यसका लागि फोहोर व्यवस्थापनबाट ग्यास निकाल्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ। प्रधानमन्त्री देउवाले अहिले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितालाई ध्यान दिएर मात्रै काम गर्ने प्रतिबद्धता जनाउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले नेपाललाई बिस्तारै आधुनिकीकरण गर्दै लैजानुपर्ने अहिलेको आवश्यकता र चुनौती भएको बताउनु भएको छ। मंगलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै गृहमन्त्री खाँडले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा अहिले रहेका पुराना बस्तीहरू जोखिममा रहेको र त्यस्तै सुरक्षामा थुप्रै जटिलताहरू सृजना गरेको बताउनुभयो। गृहमन्त्री खाँडले पछिल्लो समय शहरीकरणको मात्रा तीव्र गतिमा बढिरहेको भन्दै शहरीकरणका लागि योजनाबद्ध योजना तर्जुमा गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले सहरको रूप नलिसकेको बस्तीलाई व्यवस्थित बनाउनु पर्ने बताउनुभयो। अब यो पछिल्लो समयमा जसरी सहरीकरण भइरहेको छ, अब सहरीकरणका लागि पनि योजनाबद्ध योजना तर्जुमा नै हामीले अगाडि बढाउनु पर्ने रहेको छ। तर जहाँ सहर छैन, सहरको रूप लिइसकेका छैन, ती बस्तीहरूलाई पनि हामीले हाम्रो योजनाभित्र कसरी समावेश गर्ने? गृहमन्त्री खाँडले नेपालमा कतिपय जिल्लाका केही स्थानमा अझै पनि सवारी साधनको पहुँच नपुगेको उल्लेख गर्दै ती ठाउँलाई अति दुर्गम स्थानको रूपमा घोषणा गरी राज्यले प्राथमिकताका साथ राखेर विकास गर्न आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसले एमसीसी सम्झौताको सम्बन्धमा जनतामा रहेको भ्रमलाई चिरेको बताएको छ। मंगलबार फागुन 29 गतेदेखि चैत्र 29 गतेसम्म चलेको पार्टीको घर घर जाउँ कांग्रेस जिताउँ अभियानको सम्बन्धमा जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश रण महतले अभियानका क्रममा एमसीसीको सम्बन्धमा जनतामा रहेको भ्रमलाई चिर्न सफल भएको बताउनु भएको हो। त्यसैगरी अभियानमा नेपाली कांग्रेसले गरेका विकास निर्माणको कामको सम्बन्धमा पनि जनतालाई बुझाएको उहाँले बताउनुभयो। ओली नेतृत्वको सरकारले गरेका गलत कामबारे पनि जनतालाई जानकारी गराउँदै कांग्रेस नेतृत्वको सरकारले गरेका राम्रा कामहरूको प्रचार गरिएको उहाँले बताउनुभयो। कांग्रेसले गरेका कामहरू, विगतमा गरेका कामहरू जुन चाहिँ ओझेलमा परेका थिए, हामीले प्रचार गरेनौँ, काम गरिहालेको छ, जनताले आफै बुझिहाल्छ भन्ने मानसिकतामा हामीले काम गऱ्यौँ, जसले गर्दा हाम्रा कामहरू त्यति हाइलाइट हुन सकेका थिएनन्। त्यसलाई पनि यो अभियानको दौरानमा हामीले चाहिँ जनताको बिचमा सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न सक्यौँ। प्रवक्ता महतले स्थानीय तह निर्वाचन नजिकिए पनि टिकटको तय गर्न प्राविधिक कठिनाई भएको बताउनु भएको छ। गठबन्धन र तालमेलका कारण टिकटको टुङ्गो लगाउन ढिलाइ भएको उहाँले बताउनुभयो। स्थानीय परिस्थिति र आवश्यकता अनुसार
गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने उहाँले स्पष्ट पार्नुभयो। स्थानीय परिस्थिति र आवश्यकता अनुसार हामीले तालमेल गर्ने, गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने भन्ने कुरा नै हो। त्यसकै आधारमा कहाँ आवश्यक छ, कहाँ कति आवश्यक छ, के आवश्यक छ, त्यसको निर्णय विभिन्न तहको संरचनालाई जुन पार्टीले, हाम्रो विधानले अधिकार दिएको छ त्यो अनुसार नै सम्पन्न हुन्छ। उहाँले अभियानका क्रममा नेपाली कङ्ग्रेसमा हजारौं प्रवेश गरेको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सार्ने प्रपञ्च गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले विप्लव नेतृत्वको नेकपालाई देखाएर सरकारले स्थानीय तहको निर्वाचन सार्ने प्रपञ्च गरिरहेको दाबी गर्नुभएको हो। उहाँले चुनाव सारेर स्थानीय तहलाई रिक्त बनाउने, 2059 सालमा आफूले गरेको गल्ती दोहोर्याउने काम नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिनुभयो। स्थानीय तहको निर्वाचन सारे देशको हित विरुद्ध हुने उल्लेख गर्दै अध्यक्ष ओलीले त्यो आफ्नो पार्टी र नेपाली जनतालाई सह्य नहुने बताउनु भएको छ। प्रतिगामी तत्त्वहरू अहिले पनि चुनाव सार्ने कोसिस गरिरहेका छन्। चुनाव सारेर स्थानीय तह रिक्त गरिदिने लोकतन्त्र रहन्छ। लोकतन्त्र समाप्त पार्ने 59 सालमा पनि अहिलेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले 59 सालमा पनि स्थानीय तहहरू रिक्त गराउनु भएको थियो पहिले, अनि प्रतिगमनमा पुर्याउनु भएको थियो। अध्यक्ष ओलीले 40 करोड काण्ड बाहिरिएपछि नेपाल राष्ट्र बैङ्कमा गभर्नर महाप्रसाद अधिकारीमाथि सरकारले कारबाही गरेको भन्दै आपत्ति जनाउनुभयो। 40 करोड काण्डमा मिलेर खाने अर्थमन्त्री जनार्दन शर्माको योजना सफल हुन नसकेपछि गभर्नरमाथि सरकारले कारबाही चलाएको उहाँको निष्कर्ष थियो। सामान्यतया नयाँ वर्षमा हामी विभिन्न ठाउँ घुम्न जाने, मिठा मिठा परिकार खाने र आफन्तसँग भेटघाट गर्ने गर्दछौँ। तनावी परिवेशबाट मुक्त गराउन र हुनका लागि यस वर्ष भने ध्यान र साधनाबाट काठमाडौँको टुडीखेलमा फरक र सकारात्मक सोच सहितको कार्यक्रम आयोजना गरिने भएको छ। भनिन्छ नयाँ वर्षले नयाँ जोस, जागर, उत्साह र उमङ्ग लिएर आउँछ। यो वर्षको अन्त्य र नयाँ वर्षको सुरुवात हुन लागेको अवस्थामा मानिसहरू नयाँ वर्षमा के गर्न सकिन्छ भनेर सोच्ने गर्छन्। नयाँ वर्षको दिन विभिन्न ठाउँ घुम्न जाने, मिठा मिठा परिकार खाने र आफन्तसँग भेट गर्ने त खासै नौलो कुरा होइन। तर पछिल्लो समयलाई हेर्ने हो भने धेरैभन्दा धेरै मानिस तनाव लिएर बाँचिरहेका छन्। विभिन्न कारणले साना साना कुरामा पनि तनाव लिने, धेरै सोच्ने र चिन्ता लिने गरेका मानिसलाई कसरी चिन्तामुक्त गर्न सकिन्छ भनेर नयाँ वर्षको दिन ओम मिडिया नेपाल र ओसो तपोवनको प्रायोजन र भवन भट्टको संयोजनमा संयुक्त रूपमा ध्यान र साधना आयोजना गर्न लागि हो। सकारात्मक कामबाट सुरु गरौँ, सकारात्मक कुराबाट सुरु गरौँ न भनेर हामी यही अभियानका साथ हामी सुरु गर्न लागेका हौँ। र हाम्रोमा चाहिँ कस्तो छ भने नेपाली कल्चरमा चाहिँ नयाँ वर्षको दिन जे गर्यो सधैँ त्यस्तै हुन्छ भन्ने एउटा जुन भनाइ छ त्यो कुरालाई पनि मध्यनजर गर्दै नयाँ वर्षको दिन चाहिँ सकारात्मक काम, ध्यान र जुन यो अस्तित्वको ऊर्जा छ त्यसको ग्रहण गर्दै खुल्ला आकाश मुनि टुँडी खेलमा बसेर सबैजनाले एकसाथ ओमकारको ध्वनि गरौँ र सँगसँगै उत्सव गरौँ। मानिसले जीवनमा भोगेका पीडालाई केही हदसम्म कम गर्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गर्न लागि हो। 4 बजेदेखि सुरु हुने कार्यक्रममा स्थापित कलाकारहरूको उपस्थित रहनेछ। तनावग्रस्त अवस्था अनि एन्जाइटी, डिप्रेसनको यति धेरै बढिरहेको छ। म त ओसो तपोवनमा बस्छु, यति धेरै व्यक्तिहरू आउनुहुन्छ जो सुसाइडसम्म पुगिसक्नुभएका। त्यस्ता व्यक्तिहरू समाजमा एकदमै धेरै बढ्दो छ। यही कुरालाई मध्यनजर गरेर हामीले चाहिँ एउटा बृहत रूपमा एउटा ध्यानको आयोजना गरौँ भनेर सोचका साथ हामीले यो कार्यक्रम गर्न लागेको हो। ध्यान र साधना गरी जीवनमा भोग्ने पीडाहरू आफै कम हुँदै जाने ओसो साधकहरू बताउँछन्। मानसिक रोगका शिकारहरूलाई लक्षित आयोजित कार्यक्रमले अझ धेरै सहयोग पुर्याउने साधकहरूको भनाइ छ। सोसल अवेरनेसको रूपमा वैशाख 1 गते एउटा नयाँ हाम्रो नेपाली परम्पराहरू ओझेलमा गइरहेको अवस्थामा हामीले चाहिँ त्यो परिप्रेक्ष्यमा वैशाख 1 लाई हाम्रो नितान्त नेपाली चाडपर्व जहाँबाट सूर्य मेष राशिमा प्रवेश गर्छ। सूर्य मेष राशिमा प्रवेश गर्ने भनेको
सूर्य उच्च भएर आउँछ। सूर्य भनेको हामीभित्रको पुनर्जन्मबाट पूर्वजन्मबाट लिएर आएको संस्कार र हामीले गर्न सक्ने सङ्कल्प र मजबुत हार्टसँग सम्बन्धित हुन्छ। बेग्लै तरिकाले मनाउन लागि नयाँ वर्षको विशेष कार्यक्रमले थप ऊर्जा दिने विश्वास गरिएको छ। सो सकारात्मक सोच सहितको कार्यक्रममा सबैलाई आफ्नो सहभागिता जनाउन आयोजकले आग्रह गरेका छन्। क्यामेरामा जयराज थपलियाका साथ यशोधा चौलागाई, काठमाडौँ। राप्रपा नेपालले करिब 15 वर्षपछि आफ्नो कार्यनीतिबाट राज संस्था स्थापनाको मुद्दालाई हटाएको छ। पार्टी अध्यक्ष कमल थापाले अबको बाटो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक संसद हुने बताउनु भएको छ। लोकतन्त्रका नाममा पार्टीहरूभित्र लामो समयबाट नेतृत्वमा उनै अनुहार दोहोरिरहँदा राप्रपा नेपालका अध्यक्ष कमल थापाले त्यो लोकतन्त्र नभएर सर्वसत्तावाद भएको बताउनु भएको हो। व्यवस्था परिवर्तनका लागि दलहरूले सङ्घर्ष गरे पनि जनताको जीवनस्तरमा परिवर्तन नआउँदा प्रजातन्त्र कमजोर भएको र परम्परागत संसदीय व्यवस्थाले निकास दिन नसक्ने उहाँले बताउनुभयो। म राप्रपा नेपालको तर्फबाट आग्रह गर्न चाहन्छु, यो परम्परागत शैलीको संसदीय व्यवस्थाको विकल्पका बारेमा अब बहस सुरु गर्यो र हामीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीय प्रणाली तर्फ नेपाल जानुपर्छ भन्ने सोचाइका साथ यो बहसलाई अगाडि बढाएका छौँ। राप्रपा नेपालको पहिलो केन्द्रीय कमिटी बैठकले राज संस्थालाई सम्मान गर्दै अबको नीति जनता केन्द्रित हुने र लोकतान्त्रिक हिन्दू राष्ट्र कार्यनीति हुने निर्णय गरेको थियो। गणतन्त्र स्थापना पश्चात कुलीन तन्त्रमा आधारित राजाको सट्टा राज संस्थाको विषय उठाउँदै आएको राप्रपाबाट बाहिरिएसँगै अध्यक्ष थापाले राज संस्थाको मुद्दा अबको आफ्नो पार्टीको कार्यनीतिक लक्ष्य नभएको घोषणा गर्नुभएको हो। यो 15 वर्षको राजनीतिक अभ्यास धरातली यथार्थ र आम जनभावनालाई सम्मान गर्दै पुनर्जागृत राप्रपा नेपालले राज संस्थाको पुनर्स्थापनाको एजेन्डालाई आफ्नो सिद्धान्त र कार्यनीतिबाट अलग गरेको छ। वर्तमानका चुनौती र आगामी विकल्पका बारेमा बौद्धिक व्यक्तिहरूसँग अन्तर्क्रिया गर्दै अध्यक्ष थापाले सनातन वैदिक धर्मको रक्षा र हिन्दू राष्ट्रको स्थापना गर्न पनि आफ्नो पार्टीले भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभएको थियो। त्यसका लागि सम्वर्धनवाद आफूहरूको सिद्धान्त हुने थापाले बताउनुभयो। विक्रमसम्म 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले कु गरेर सत्ता हातमा लिएपछि प्रजातन्त्र विरोधी कार्य भएको पार्टीको निर्णय विपरीत राजाको पक्षमा उभिएपछि निष्कासित कमल थापाले 2062 पौषमा राप्रपा नेपालको स्थापना गर्नुभएको थियो। राजाको समर्थनमा लाग्दाको पृष्ठभूमिबाट निर्माण भएको पार्टीले 15 वर्षपछि भने राज संस्थाको मुद्दालाई त्यागेको हो। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ। साहित्य क्षेत्रका नक्षत्र गीत गजलकार एवं कवि अमर बान्तु सम्मानित हुनुभएको छ। घोष डायरी नेपालद्वारा आयोजित एक विशेष कार्यक्रममा वरिष्ठ पत्रकार टङ्क पन्तले बान्तुलाई सम्मान गर्नुभएको हो। घुमाउरो भए पनि तिम्रै घरको बाटो हिँड्न मन पर्छ, मेरी प्रिय कविता। घुमाउरो भए पनि तिम्रै घरको बाटो हिँड्न मन लाग्छ, एकहोरो प्रेममा परेछु कि कसो, सधैँ सधैँ तिम्रो याद आइरहन्छ, अघुरै माया लागिरहन्छ। अँध्यारोमा उज्यालो छर्दै अघि बढिरहनु भएका साहित्यका नक्षत्र बान्तुलाई वरिष्ठ पत्रकार एवं नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा एसियाका अध्यक्ष टङ्क पन्तले दोसला र सम्मानद्वारा अभिनन्दन गर्नुभएको हो। व्यापार व्यवसायका साथसाथै लेखन क्षेत्रमा रमाइरहनु भएका बान्तुका अमर भावना र आमा नामक गीती सङ्ग्रह बजारमा आइसकेको छ भने अरू कृतिहरू आउने क्रममा छन्। त्यो निगाह कुण्डमा जल्यो मन, त्यो निगाह कुण्डमा मनको तकलिफ हुँदैन दायर हजुर। म जल्यो मन त्यो निगाह कुण्डमा मनको तकलिफ हुँदैन दायर हजुर, यो नखरा होइन जाहिर हजुर, नजरैले घाइते पार्न माहिर हजुर, यो नखरा होइन जाहिर हजुर। साहित्य क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै गजलकार अमर बान्तुलाई सम्मान गरिएको घोस्ट राइटिङ नेपालका अध्यक्ष कमल ढकालले बताउनुभयो। चर्चित साहित्यकार शीतल कान्दिवनीको संयोजनमा भएको विशेष कार्यक्रममा गीत गजल पनि प्रस्तुत गरिएको थियो। जसलाई तिमी सुखी देख्छौ उसलाई सोधी हेर, चन्द्रमाको कालो दागमा लाखौं भाव बढी हेर, चन्द्रमाको कालो दागमा
लाखौँ भाव बढी हेर दुःख मानि किन बस्नु कहाँ फेर्न सक्नु जीवन नदुखेको को होला र काँडामाथि हिँड्ने जीवन अँध्यारो त्यो रातपछि हेर सुनौलो बिहानी हुन्छ अँध्यारो त्यो रातपछि हेर सुनौलो बिहानी हुन्छ उज्यालो त्यो मैन पनि छोटिँदै त निप्न बल्छ घोस्ट राइटिङ नेपालले पुस्तक प्रकाशनदेखि लिएर साहित्य क्षेत्रमा योगदान पुर्याउने विभिन्न विधाका व्यक्तिहरूलाई सम्मान गर्दै आइरहेको छ। कार्यक्रममा गजलकार र मुक्तकारहरूको उपस्थिति रहेको थियो। क्यामेरामा प्रदीपमान सिंहका साथ यशोदा चौलागाई, काठमाडौँ। नेकपा एमाले आगामी वैशाख 9 गते स्थानीय तहको निर्वाचनको घोषणापत्र जारी गर्ने भएको छ। मंगलबार पार्टीका नेताहरूले बुझाएको सुझाव पत्र ग्रहण गर्दै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यसको जानकारी दिनुभएको हो। वरिष्ठ उपाध्यक्ष पोखरेलले संविधानले स्थानीय तहलाई दिएको अधिकारलाई हेक्का राखेर प्रतिबद्धता जारी गर्नुपर्ने बताउनु भएको हो। उहाँले विगतमा गरेका कामको सम्झना गर्दै अब के गर्ने भन्ने कुराको ध्यान राखेर यसपटक नेकपा एमाले गर्ने काम जनताले बुझ्ने गरेर निर्वाचनमा राख्ने बताउनुभयो। उहाँले यसपटक नेकपा एमाले जारी गर्ने स्थानीय तहको निर्वाचनको घोषणापत्र 2 किसिमका हुने जानकारी दिनुभएको छ। उहाँले केन्द्रबाट जारी गरिने घोषणापत्रमा नेकपा एमाले स्थानीय तहमा निर्वाचित भइसकेपछि र स्थानीय सरकारमा नेतृत्व प्राप्त गरिसकेपछि कुन क्षेत्रमा कसरी काम गर्ने भन्ने बारेको रहने घोषणापत्र रहने बताउनु भएको छ। यो 2 किसिमका हुँदैछन् यसपटक। एउटा केन्द्रबाट जारी गरिने घोषणापत्र हुनेछ। त्यो घोषणापत्रमा चाहिँ नेकपा एमाले स्थानीय तहमा निर्वाचित भइसकेपछि स्थानीय सरकारमा नेतृत्व प्राप्त गरिसकेपछि कुन क्षेत्रमा कसरी काम गर्छ भन्ने कुराको एउटा नीतिगत निर्देशनको रूपमा जारी हुनेछ। वरिष्ठ उपाध्यक्ष पोखरेलले घोषणापत्र र प्रतिबद्धता जारी गर्दा स्थानीय तह र प्रतिनिधि सभाको निर्वाचनमा गरिने प्रतिबद्धताहरूको फरक ठाउँ भएकोले छ्यासमिस गर्न नहुने बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अर्थमन्त्रीसँग तालमेल मिलेन भनेर गभर्नर निलम्बन गर्नु सरकारको गैर जिम्मेवारीपन भएको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले यस्तो बताउनु भएको हो। उहाँले 40 करोड रुपैयाँ विदेशी रकम नेपालमा आउँदा राष्ट्र बैङ्कले छानबिन गर्न पाउने बताउनुभयो। नेता कोइरालाले अर्थ मन्त्रालयले गरेका गलत कामहरू राष्ट्र बैङ्कले रोक्ने काम गरिरहेको हुनाले अधिकांश लोकतान्त्रिक देशहरूमा अर्थमन्त्री र गभर्नर बीचको तालमेल नमिल्ने जिकिर गर्नुभयो। उहाँले विलासिताको सामान विदेशी सञ्चित कम भइरहेको बेलामा आयात गर्नु हुँदैन भन्दा गभर्नरमाथि कारबाही स्वरूप निलम्बन गरिनु गैर जिम्मेवारी भएको बताउनुभयो। नेता कोइरालाले देशको आर्थिक स्थिति कमजोर भइरहेको बेलामा विलासिताका सामान मरिच, सुपारी, मटर दाना लगायतका सामग्रीहरू आयात गर्नै पर्ने आवश्यकता किन छ भन्ने प्रश्नको उत्तर सरकारले दिनुपर्ने बताउनुभयो। विलासिताको सामान मात्रै होइन, सुपारीको आयात किन चाहियो, मरिचको आयात किन चाहियो, छोडाको आयात किन चाहियो, मटर दाना किन चाहियो आयात गर्नु। त्यसले कति तपाईको अरबौं रुपियाँ विदेशी रकम हामीहरूको सञ्चित खतम हुन्छ। 25,000 मेट्रिक टन भनेको 2,50,000 केजी सुपारी किन चाहियो नेपाल। त्यसको जवाब सरकारले पनि दिनुपर्छ, त्यसको जवाब अर्थ मन्त्रालयले पनि दिनुपर्छ। नेता कोइरालाले सरकारले अहिले गरेका नियुक्तिहरूमाथि पनि प्रश्न गर्नुभयो। उहाँले सरकारले राजदूतहरूमा गरेको नियुक्ति संविधान विरुद्ध भएको र त्यसमा समावेशी नभएको आरोप समेत लगाउनुभयो। भर्खर टेलिकममा एमडी नियुक्ति हुनुभयो, मैले सुनेको उहाँ त ओम्नीमा पनि इन्भल्भ हुनुहुन्छ। त्यस्ता व्यक्ति, विवादित व्यक्तिलाई किन गर्नु पर्यो? ओम्नी त हामीले नै विरोध गरे हो, तपाईहरुले विरोध गरेको, हामी सबैले विरोध गरिरहेका हौं। के कारणले गर्नु पर्यो?
नेता कोइरालाले नेपाली कांग्रेस पार्टी लोकतन्त्रवादी भएकोले कम्युनिस्टहरू पार्टीहरू जस्तो मनलाग्दी भन्न र गर्न नमिल्ने बताउनुभयो। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले लगाएको आरोप पुष्टि नहुने बताउनु भएको छ। मंगलबार एक कार्यक्रममा बोल्दै पूर्व गभर्नर नेपालले राष्ट्र बैंकका गभर्नर अधिकारीलाई सरकारले लगाएको आरोप पुष्टि नहुने बताउनु भएको हो। उहाँले नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार स्वायत्तता संस्था भएकाले सरकारले स्वायत्त दिनुपर्ने बताउनुभयो। वित्तीय स्वायत्तता दियो भने केन्द्रीय बैंकले वित्तीय स्थायित्व गर्न सक्ने भन्दै नेपालले केन्द्रीय बैंकको स्वायत्तता हुनुपर्छ भन्ने मान्यता विश्वभरि रहेको दावी गर्नुभयो। केन्द्रीय बैंकको आफ्नो कानुन छ, त्यसले आफूले वित्तीय स्वायत्तता दियो भने केन्द्रीय बैंकले चाहिँ राम्रोसँग मौलिक स्थायित्व गर्न सक्छ। त्यसले गर्दा केन्द्रीय बैंकलाई स्वायत्त संस्था वित्तीय स्वायत्तता दिने भए हुनाले स्वायत्त संस्था भनेको जसले गर्दाखेरि दिगो वित्तीय स्थायित्वको लागि केन्द्रीय बैंकको स्वायत्तता आवश्यक छ भन्ने चाहिँ नि मान्यता हो, स्थापित मान्यता हो। त्यो मान्यता संसारमा सबै ठाउँमा छ। त्यस्तै पूर्व गभर्नर नेपालले प्रधानमन्त्री र मन्त्रीहरू सरकारमा आएपछि चुनावमा जनतासँग प्रतिबद्धता गरेका कुरा बजेट मार्फत पूरा गर्ने उद्देश्यले बजेट बजारमा धेरै छर्ने तर केन्द्रीय बैंक सङ्कुचित सोचबाट हिँड्ने भएकाले दुवैको कुरा नमिल्ने दावी गर्नुभयो। राजनीतिक उद्देश्यको बेलामा चुनाव लड्दा चुनाव हुँदाखेरि कति कमिटमेन्टहरू जनताप्रति गरेको हुन्छ, त्यसलाई बजेट मार्फत लिएर आएर सञ्चालन गर्ने, बजेट मार्फत चाहिँ ती उद्देश्यहरू पुरा गर्ने, जुन मेनिफेस्टोमा आएका उद्देश्यहरूलाई सरकारमा गइसकेपछि पुरा गर्ने, जुन सर्ट टर्मको लागि छोटो समयको लागि र भोटर्सलाई खुसी पार्नको लागि लिएर आइन्छ। उहाँले कोरोना महामारीपछि केन्द्रीय बैंकले उद्योगी व्यवसायहरूलाई सम्बोधन गर्ने कुरामा 2 वर्ष नै निरन्तरताको कारण कर्जा विस्तार अत्याधिक भएको बताउनुभयो। उहाँले राष्ट्र बैंकले कर्जा प्रवाह नियन्त्रण गर्न नसक्दा बजारमा तरलताको अभाव भएको बताउनुभयो। राष्ट्रिय सभाका नवनियुक्त सदस्य नारायण दाहालले देशको राष्ट्रियता, स्वाधीनता र राष्ट्रिय अखण्डताको लागि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको सदस्यको रूपमा शपथ ग्रहण गरिसकेपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै राष्ट्रिय सभा सदस्य दाहालले आफूले राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र रहेर देशको राष्ट्रियता, स्वाधीनता र राष्ट्रिय अखण्डताका लागि भूमिका खेल्ने बताउनु भएको हो। उहाँले नेपाली जनताको भावना र चाहनालाई सम्बोधन गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जनताको भावना र चाहना जो अभिव्यक्त भएको छ, भला म चाहिँ कुनै क्षेत्रबाट निर्वाचित नभए पनि भूमिकाको हिसाब किताबले आफ्नो क्षमताले भ्याए जति जनताको भावनालाई कदर गर्ने कुरा, जनताका चाहनाहरूलाई सम्बोधन गर्ने कुरामा चाहिँ म आफ्नो सम्पूर्ण समय त्यसमै चाहिँ लगाउने कुरामा म दृढ विश्वास छु र त्यो मैले एउटा ढङ्गले अठोट र चाहिँ प्रतिज्ञा पनि गरेको छु। राष्ट्रिय सभा सदस्य दाहालले अहिले पार्टीहरू र जनप्रतिनिधिहरूप्रति आम जनतामा वितृष्णा पैदा हुँदै गएकाले आफ्नो व्यवहारबाट ती धारणाहरूलाई बदल्ने पनि बताउनुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी रहेका कामहरूलाई निष्कर्षमा पुर्याउनु पर्ने महत्त्वपूर्ण काम रहेको पनि बताउनुभयो। उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफू एकै दिन पार्टीमा पूर्णकालीन भएर हिँडेको बताउनुभयो। आफू निरन्तर पार्टी काममा रहेको उल्लेख गर्दै उहाँले आफ्नो विरोध हुने गरेका कारण आफूले पार्टीबाट धेरै अवसरहरू गुमाउनु परेको बताउनुभयो। महिला जागरण तथा विकास केन्द्रले महिलाहरूको हक हितलाई मध्यनजर गर्दै कानुन बनाउनु पर्ने बताएको छ। केन्द्रले वैदेशिक रोजगारीबाट फर्किएका महिलाको पक्षमा सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता गर्न आवाज उठाउँदै आएको छ। नेपालको संविधानमा मौलिक हक अन्तर्गत सबै नागरिक सम्मानपूर्वक बाँच्न पाउने अधिकार भए पनि महिलाहरू कतै न कतैबाट भेदभावको शिकारमा पर्ने गरेको केन्द्रको भनाइ छ। महिलालाई कुनै किसिमको भेदभाव नगर्ने, महिलाको शिक्षा, स्वास्थ्यको बारेमा कानुनमा उल्लेख गरिएको छ, तर ती सबै उल्लेखित कानुन लागू नभएको अधिवक्ता डाक्टर शशी अधिकारीले बताउनुभयो। जसले हिंसा गर्यो त्यसलाई सजाय गर्ने कानुनी व्यवस्था गर्ने र उसलाई हिंसा भए अनुसारको क्षतिपूर्तिको व्यवस्था समेत गर्ने भनेर धारा 38 मै त्यो कुरा व्यवस्था गरिएको अवस्था छ। र
र सो अनुरूपको कानुनहरू केही चाहिँ मौलिक हकलाई इम्प्लिमेन्टेसन गर्नको लागि कानुनहरू त बने, तर महिलाको लागि भनेर चाहिँ त्यो स्पेसल कानुनहरू बनेको चाहिँ छैन। महिलाको हक अधिकारमा बनाएको कानुनहरू कार्यान्वयन नहुँदा महिलाहरू शोषणमा पर्ने गरेका छन्। संविधानमा उल्लेख गरे अनुसार कानुन लागू हुनु पर्ने सरकारवालाहरूको माग रहेको छ। अब आर्थिक समाचार। बीमा समितिले कोरोना बीमाको दाबी भुक्तानी सम्बन्धी समस्या छिट्टै समाधान हुने जनाएको छ। बीमाको समस्या समाधान गर्न प्रतिबद्ध रहेको भन्दै समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले एकैचोटि भुक्तानी दिने पहल भइरहेको र समस्या समाधान हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको हो। अध्यक्ष सिलवालले कोरोना बीमाको दाबी भुक्तानीका सम्बन्धमा अर्थमन्त्री र अर्थ मन्त्रालयका सचिव लगायत पदाधिकारीहरूसँग निरन्तर छलफल गर्नुका साथै बीमा समितिबाट विकल्प सहितको प्रस्ताव पठाइएको उल्लेख गर्नुभयो। चालु आर्थिक वर्षमा बीमा दाबी फरछोट उल्लेखनीय रूपले बढेको र बीमा दाबी भुक्तानीका सम्बन्धमा बीमा समितिमा परेका उजुरीहरूमाथि छानबिन गरी शीघ्र किनारा लगाउने काम भइरहेको उहाँको भनाइ छ। मंगलबार नेप्सेपरी सूचक 2400 भन्दा तल झरेको छ। मंगलबारको कारोबारमा 34.78 अङ्कले घटेर परिसूचक 2385 अङ्कमा सीमित भएको हो। यो दिन 37,83,024 किता सेयर 1,52,43,64,00,000 बराबरको कारोबार भएको छ। यो दिनको कारोबारमा 13वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 177वटा कम्पनीको सेयर मूल्य ओह्रालो लागेको छ। साथै 5वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। अधिकांश कम्पनीहरूको सेयर मूल्य ओह्रालो लागेको दिन नेस्टो समृद्धि लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। गैर आवासीय नेपालीहरूले 1,000 का दरले डलर नेपाल पठाउने भएका छन्। नेपालको डलर अभाव पूर्ति गर्न उनीहरूले छिट्टै नेपालका बैंकमा डलर पठाउने भएका हुन्। विदेशी मुद्रा डलरको समस्या समाधानमा सघाउन गैर आवासीय नेपालीहरूले नेपाली बैंक खातामा डलर पठाउने प्रतिबद्धता जनाएका हुन्। सङ्घका कार्यकारी अध्यक्ष कुल आचार्यको अध्यक्षतामा सम्पन्न बैठकले विदेशी मुद्राको कमीलाई कमी हुन नदिन अर्थमन्त्री तथा राष्ट्र बैंकका पदाधिकारीसँग छलफल गरेका थिए। अब खेलकुद समाचार। एएफसी फुटसल एसियन कप छनौट अन्तर्गत आफ्नो अन्तिम खेलमा पनि नेपाल पराजित भएको छ। किर्गिस्तानको बिस्केक स्थित गाजप्रोम स्पोर्ट्स कम्प्लेक्समा मंगलबार भएको खेलमा नेपाल अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित भएको हो। यस हारसँगै छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपाल जितविहीन बनेको छ। नेपाल अङ्कविहीन बनेर घर फर्किने भएको छ। पहिलो मिनेटमा रिजा करिमीले गोल गर्दै अफगानिस्तानलाई सुरुवाती अग्रता दिलाएका थिए। 15 मिनेटमा मोर्टाजा मोहम्मदीले गोल गर्दै अफगानिस्तानको अग्रता दोब्बर बनाए। अली अमिरीले 24औं मिनेटमा गोल गर्दै अफगानिस्तानलाई 3-0 को अग्रता दिलाए। खेलको 25औं मिनेटमा अब्दुल गाफरले गोल गरेपछि अफगानिस्तानको अग्रता 4-0 को बन्यो। रिजा करिमीले 32औं मिनेटमा पेनाल्टीबाट गोल गरेपछि अफगानिस्तान 5-0 ले अघि रह्यो। छनौट अन्तर्गत नै पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा नेपाल ताजिकिस्तानसँग 11-1 ले स्तब्ध भएको थियो। उज्बेकिस्तान शीर्ष स्थानमा रहँदै र ताजिकिस्तान दोस्रो स्थानमा रहेर एसिया कपमा पुगेको छ। अब मौसम समाचार।
अन्त्यमा आजको डायरी। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको खाली जग्गा भूमाफियाका कब्जामा रहेको बताउनु भएको छ। मङ्गलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै प्रधानमन्त्री देउवाले काठमाडौँका खाली ठाउँहरूमा भूमाफियाहरूले आफ्नो नाममा लिने काम भइरहेको भन्दै यसमा सचेत भएर काम गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक संविधानलाई उल्टाउन चाहने मानिसहरू रहेको दावी गर्नुभएको छ। उहाँले नेपालका लागि आम जनताले ल्याएको परिवर्तनको प्रक्रियालाई जनताले अनुभूत गर्ने गरी विकासमा गति लिने र फड्को कसरी मार्ने भन्ने महत्त्वका साथ उठाउनु पर्ने बताउनुभयो। गैर-आवासी नेपालीहरूले 1,000का दरले डलर नेपाल पठाउने भएका छन्। नेपालको डलर अभाव पूर्ति गर्न उनीहरूले छिट्टै नेपालका बैंकमा डलर पठाउने भएका हुन्। विदेशी मुद्रा डलरको समस्या समाधानमा सघाउन उनीहरूले नेपाली बैंक खातामा डलर पठाउने प्रतिबद्धता जनाएका छन्। युक्रेनमा जारी युद्धका कारण 1.5 महिनाभित्र त्यहाँका 48 लाख बालबालिका विस्थापित भएका छन्। संयुक्त राष्ट्रसङ्घीय नियोग युनिसेफका अनुसार रुसले आक्रमण थालेको 6 हप्ताभित्र करिब 2/3 युक्रेनी बालबालिका आन्तरिक वा बाह्य रूपमा विस्थापित भएका हुन्। संयुक्त राष्ट्रसङ्घका अनुसार अहिलेसम्म युद्धमा परेर 142 बालबालिका मृत्यु भएको औपचारिक रूपमा पुष्टि भए पनि मारिने बालबालिकाको सङ्ख्या योभन्दा निकै धेरै हुन सक्ने जनाइएको छ। एएफसी फुटसल एसियन कप छनौट अन्तर्गत आफ्नो अन्तिम खेलमा पनि नेपाल पराजित भएको छ। किर्गिस्तानको बिस्केक स्थित गाजपोम स्पोर्ट्स कम्प्लेक्समा मङ्गलबार भएको खेलमा नेपाल अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित भएको हो। यस हारसँगै छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपाल जितविहीन बनेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।